सरकारले प्राप्त गर्छ। म पनि एउटा सांसद हुँ जसले सर्वोच्च अदालतको प्राङ्गणमा 6 घण्टा लाइन बसेर प्रधानमन्त्री शेरबहादुर देउवालाई नियुक्तिको प्रसङ्गको निवेदन सहित सनाखत गर्ने व्यक्ति म हुँ। यहाँ सायद मान्छे पनि हुनुहुन्छ, त्यस कारणले विश्वासको मत प्राप्त हुन्छ। हामी त्यही मान्छे हौँ सम्माननीय राष्ट्रपतिज्यूले पछिल्लो बदलिएको परिस्थिति अनुरूप निकै थोरै समय दिएर, मैले धेरै थाहा भनेको छु, यदि शेरबहादुर देउबा डडेलधुरा भएको भए, यदि हडप्पा प्रसाद ओली झापा भएको भए, उहाँहरू काठमाडौँ आउने समय पनि थिएन। हुम्लाको त कुरै छोडिदिनुहोस्, त्यस्तो समय दिएर सम्माननीय राष्ट्रपतिज्यूले संविधानको धारा 76 एउटा क्लज प्रयोग गरेर उहाँले बोलाउनु भयो। तर फेरि पनि संयोग बहुमत सांसदहरू भेलीमा भएको अवस्था भएको हुँदाखेरि उहाँहरूले गएर हामी धारा 76 5 अनुरूप कुनै पनि सांसदले आधार प्रस्तुत गरेर प्रतिनिधि सभाबाट प्रधानमन्त्री दिने आधार प्रस्तुत गर्छ भनेदेखि त्यो सम्भावना थियो र यो समयभित्र हामी तयार छौँ भनेर प्रस्तुत गरेका हामी नै। त्यो गठबन्धन अहिले पनि कायम नै छ, आज पनि त्यसको बैठक बस्दैछ मैले सुने अनुसार। त्यस कारणले विश्वासको मत प्राप्त हुन्छ। हिजै पनि माधव नेपालजी हुनुहुन्छ, माधव नेपालजीको अहिले रहनुभएको पार्टीको स्थिति के हो भन्ने कुरा उहाँको पार्टीको प्रतिनिधिले राख्नुहुनेछ। तर हामीलाई के विश्वास छ भने माधव नेपालजी गठबन्धनमा हुनुहुन्छ। जुन जुन सांसदहरूले सनाखत गर्नुभयो ती सांसदहरू अहिले पनि हुनुहुन्छ र विश्वास प्रकट गर्नुभएको छ। आजको मितिसम्म गठबन्धनका नेताहरूसित गरेको कुराप्रति जे कुरा माधव नेपालले गर्नुभयो, चाहे राष्ट्रिय सभाको चुनावको कुरा होस्, चाहे प्रदेशको मन्त्रीमण्डल विस्तारको कुरा होस्, चाहे यो विश्वासको मतको कुरा होस्, उहाँले गरेको कुरा इमान्दारितापूर्वक कार्यान्वयन गरेको हुँदाखेरि पार्टीको कुरा के हुन्छ, नेकपा एमाले जानुस्, तर गठबन्धन चाहिँ विश्वासमा छ। त्यस कारणले यो गठबन्धनले विश्वासको मत प्राप्त गर्छ र अगाडि बढ्छ। चुनौतीहरू छन्, हिजै कुरा भइसक्यो, त्यही त फैसला गरिदिएको छ सर्वोच्च अदालतले। निवर्तमान प्रधानमन्त्री र सामान्य राष्ट्रपतिज्यू प्रति विश्वास नभएको हुँदा समय पनि तोकेर भूल समेत नलाग्ने गरी अक्षरश चाहिँ तोकेर विश्वास नभएर गरिएको यो फैसला, किनभनेदेखि यस्तो फैसला संसारमा विरलै हुने रहेछ। किनभने पटक पटक प्रतिनिधि सभा भङ्ग गर्ने अधिकार नेपालको संविधानले प्रधानमन्त्रीले दिएको छैन, त्यो अधिकार र पटक पटक त्यस प्रकारको अधिकारहरू उल्लङ्घन गरेर नेपालमा एउटा अराजकताको स्थिति सिर्जनाको जुन प्रक्रियाको सुरुवात हुन लागेको थियो त्यसलाई नियन्त्रण गर्ने, त्यसलाई कन्ट्रोल गर्ने, संविधानलाई ट्र्याकमा ल्याउने, प्रणालीलाई ट्र्याकमा ल्याउने काम चाहिँ न्यायालयले अक्षरश हरेक कुरा रौँतिर पल्टाएर हेरेर फैसला गरेको हुँदाखेरि विश्वासको मत प्राप्त हुन्छ र सरकार अगाडि बढ्छ। एक दुईवटा चुनौतीहरू छन्। पाँच दलीय गठबन्धन छ, अहिले पनि भन्नुभयो, यो बिचको गम्भीर प्रकृतिको राजनीतिक परिस्थितिको समीक्षा गरेर राष्ट्रिय सहमति कायम गर, सरकारमा नै राष्ट्रिय सहमति कायम हुन्छ हुन्न मैले भन्न सक्दिनँ, तर अहिले जस्तो मधेसको समस्या लक्ष्मणजीले राख्नुभएको छ, नेपाली कङ्ग्रेस, नेकपा माओवादी, नेकपा एमाले पनि र जनता समाजवादी पार्टी पनि मधेसका मुद्दाहरूमा गम्भीर छ। संविधान बनाउने बेलामा नि छुटेका विषयहरू संविधान संशोधन गरेर हल गर्ने कुरामा हामी गम्भीर छौँ। गम्भीर भएको हुँदाखेरि चाहिँ गम्भीर मुद्दाहरू राष्ट्रिय सहमति गरेर हामी कायम गर्छौँ। त्यसो भएको हुँदाखेरि अब दलभित्रका आन्तरिक अन्तर्विरोधहरू कसरी हल हुन्छन् भन्ने कुरा उहाँको कुरा हो, तर यो सरकार सहमतिको सरकार बन्छ, गठबन्धनको सरकार बन्छ र यसले यस प्रकारका चुनौतीहरूको सामना गरेर अगाडि बढ्छ। म यो कुरामा यहाँहरू समक्ष म विश्वास त्यो ठिक हो, त्यो चाहिँ त्यो प्रचण्डले पहिला पनि राख्नुभएको थियो। दुर्भाग्य मैले यही ऋषिजीले बोलाएर मैले धेरै पटक भनेको थिएँ, पार्टीहरू टुटफुट गर्नु राम्रो छैन, एकताको अन्तिम प्रयत्न हामी गर्छौँ भनेर हामीले भनेका थियौँ। अब के गर्ने, दुर्भाग्य, आफ्नै दल, आफ्नै पार्टी, आफ्नै प्रणाली
आफ्नै चाहिँ बनाएको संविधान सिस्टममा ल्याउन तत्कालीन प्रधानमन्त्री सक्नु भएन. हामी त उहाँका चाहिँ समर्थक थियौँ, सुभचेतक थियौँ, हामीले भोटाले प्रधानमन्त्री बनाएको बचाउनु छ एकता भन्दा पनि हामीले सकिएन. त्यसो भएको हुँदाखेरि परिस्थिति चाहिँ अर्कै बन्दै गयो. त्यति बेलै पनि यो प्रसङ्ग मैले जोडेँ, त्यति बेलै पनि प्रचण्डले उहाँले प्रधानमन्त्री खोज्नु भएको थियो. त्यति बेलै पनि कोभिड आयो, महामारी आयो, सबै विषयहरू हल गर्नको निम्ति अरू कैयौँ लक्ष्मणजीले अघि उठाएका संविधानसित सम्बन्धित संशोधित मुद्दाहरू, राजनीतिक मुद्दाहरू, यो स्वास्थ्यसित सम्बन्धित मुद्दाहरू हल गर्नको निम्ति उच्च स्तरीय त्यस प्रकारको संयन्त्र बनाऊ भन्ने कुरा त्यति बेला पनि उहाँले उठाउनु भएको थियो. तपाईँहरू मिडियाका साथीहरूलाई थाहा छ. र अहिले पनि फरक प्रसङ्ग पैदा भएको छ भने कोभिडको समस्या अहिले पनि छ, अहिले पनि त्यहाँदेखि कैयौँ राष्ट्रिय राजनीतिक मुद्दाहरू बाँकी नै छन्. चुचे नक्सा भनेर प्रचलित निकै प्रचारित छ, त्यो निर्णय हामीले गऱ्यौँ, त्यसलाई कार्यान्वयन गर्नु बाँकी नै छ. अझै पनि देशको राष्ट्रियता सार्वभौमिकतासित सम्बन्धित केही मुद्दाहरू कायम बाँकी नै छ. नागरिकतासित सम्बन्धित विषयहरू पनि हल गर्नुपर्ने कायमै छ. यी सबै विषयहरू हल गर्नको निम्ति एउटा उच्च स्तरीय राजनीतिक संयन्त्रको आवश्यकता छ. त्यो आजका दिनमा नै आवश्यकता भएको हुँदाखेरि त्यो माग जायज छ. त्यसमा आएर समस्या सुल्झाउनको निम्ति सबै पक्षसँग म पनि अनुरोध गर्न चाहन्छु. धन्यवाद. अब त्यो चाहिँ त्यो विभिन्न प्रकारका दलहरूको बिचमा हुने छलफलले नेतृत्व कसले गर्ने भन्ने कुरा त्यति बेला टुङ्गो लगाउने कुरा हो. स्वाभाविक रूपमा कार्यकारी अधिकार चाहिँ प्रधानमन्त्रीलाई भएको हुँदाखेरि प्रधानमन्त्रीले नै संयोजन गर्ने काम गर्नुहुन्छ. त्यसको साथसाथै फेरि पनि त्यहाँ जो जो चाहिँ त्यसमा सहभागी हुनुहुन्छ उहाँहरूले अर्को कुनै व्यक्तिको नाममा सहमति भयो भने पनि त्यो हुनसक्छ. तर मलाई जहाँसम्म लाग्छ त्यसलाई सहजीकरण गर्ने काम चाहिँ प्रधानमन्त्रीले गर्नुपर्छ. प्रधानमन्त्री निकै पोजिटिभ र सकारात्मक हुनुहुन्छ त्यो बारेमा. बजेटको बारेमा अब यो कतिपय कानुनी जटिलताहरू पनि छन्, बजेटको बारेमा छलफल चल्दैछ. सरकारै पूर्णता प्राप्त भएको छैन, यसका कानुनी अप्ठ्याराहरू र प्राविधिक अप्ठ्याराहरू के छन् भन्ने कुरा पनि छलफल हुँदैछ. त्यसो भएको हुँदाखेरि अहिले नै मैले पक्क भन्ने विषय होइन. र एक प्रकारले बजेट भइसकेको र बजेट भइसकेको अवस्थामा र कार्यान्वयनको चरणमा गएको परिस्थितिमा अर्को सरकार बनेको अवस्थाको प्राविधिक कुरा र मन्त्रालयका कतिपय चाहिँ समस्याहरूको बारेमा गम्भीर समीक्षा गरेर हामी त्यो बारेमा अगाडि बढ्छौँ. आवश्यकता पऱ्यो भनेदेखि कुनै विकल्प खोजिने. मन लगाएर चाहिँ चुनाव चाहिँ दुई तिनबाट घोषणा गरिसक्नुभयो निवर्तमान प्रधानमन्त्रीले. चुनाव भनेको नाटक हो र चाहिँ केटाकेटी भाँडाकुटी खेलाउने हो र संविधानले एउटा प्रणाली सिस्टम बसाइसकेका छ. सर्वोच्चले त्यसलाई ट्याग ल्याउनु फैसला गरिसकेका छ. निर्वाचन आयोगलाई खेलाउन जस्तो बनाउने, 2 महिनामा 3 महिना 5 महिना तयारी गर भन्ने, फेरि भङ्ग गर्ने मजाकहरू चुनाव. त्यस कारणले अहिले 5 वर्षमा पहिला भइसक्यो चुनाव, त्यसपछि अर्को 5 वर्षमा चुनाव हुने हो. त्यस बेलासम्म यो गठबन्धन सकुशल जान्छ र यही सरकारको नेतृत्वमा राष्ट्रिय सहमति कायम गरेर निर्वाचनमा जानु देशको निम्ति कल्याण हुन्छ. हामी त्यो दिशामा अगाडि बढ्छौँ. धन्यवाद.